हेलो एन्ड नमस्ते एभ्री वान सबैलाई वेलकम छ हाम्रो बर्ड गेमर्सको नयाँ भिडियोमा है अब धेरै समयपछि बल्ल हामी बर्ड गेमर्स हेरी आइसकेका छौँ तपाईँहरूको माझमा र आज हामी फेरि नयाँ अपडेट पछि यो नयाँ अपडेट पछिको यस्तो छ सिन हेर्नु है नयाँ अपडेट पछि हामीले नयाँ कुराहरू के के छ हेर्नेछौँ र नयाँ कुराहरू पछि अनि अरू के के छ के हामीलाई नयाँ आएको छ सबै हेरेपछि चाहिँ एकपटक सर र नयाँ भिडियो नयाँ भिचरहरू के के आएको छ हेरौँ त्यसपछि चाहिँ अनि भिडियो लाउस गरौँ है त ल एभ्री वान भिडियो सुरु गरौँ र सबैभन्दा पहिला हाम्रोमा आइसकेको छ सेटिङमा ग्राफिक्स भनेर आइसकेको छ ग्राफिक्समा तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो ग्राफिक्स कस्तो गराउन मन लाग्छ गराउन सक्नुहुन्छ तपाईँहरूले अनि ग्राफिक्समा पनि अब हुन्छ नि तपाईँहरूको कलर हुन्छ अनि के भन्छ लाइक स्याडोजहरू यताउता सबै मिलाउनु पर्ने आइसकेको छ र यतापट्टि हाम्रो ऱ्याङ्किङहरूको पनि आइसकेको छ है ऱ्याङ्किङहरूको नयाँ सेड्युल आइसकेको छ आफ्नो फ्रेन्ड्सहरू को कतिमा छ कसले के गरेको छ को कसको के कस्तो छ सबै हेर्न मिल्छ है त अनि सबैजनाले अब कसैले च्यानल सब्सक्राइब गर्नुको च्यानल गरिदिनु होला है यो चाहिँ नयाँ अपडेटहरू मैले देखाइरहेको छु अनि अब अनि त्यसपछि नयाँ उस पनि आइरहेको होला लक रोयल लक रोयल पनि नयाँ आइरहेको होला त्यो पनि हेर्ने हेर्नेछौँ र पहिला यो हेरेर भ्याउँ है त एकपटक सर र यो हेरेर भ्याएपछि त्यसपछि चाहिँ रिक्वेस्ट नगर न हौ एकैछिन एकैछिन रिक्वेस्ट नगर रिक्वेस्टिङ पनि नयाँ आएर राम्रो लाग्यो हो माई गड मेरो प्रोफाइल बिजनी मिलो लाइक वाट्सएप हुगेर चाहिँ त्यसपछि ऱ्याङ्किङहरू राम्रो छ ल प्रोफाइल हेर्ने उस पनि राम्रो भइसकेको छ है प्रोफाइल अपडेट पनि राम्रो भइसकेको छ लाइक अब आफ्नो भिजिटिङ कार्ड हुन्छ नि लाइक आइडेन्टिटी कार्ड जस्तो भइसकेको छ है अनि त्यसपछि अब तपाईँले आफ्नो प्रोफाइल टक्क मजाले हेर्न सक्नुहुनेछ अनि रिक्वेस्ट नगर न हो भनेको के रिक्वेस्ट पनि तल हामीलाई चाहिँ राम्रो भयो त अहिले त न्यु अपडेट बबा लाग्यो है न्यू अपडेट बवा लाग्यो मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो तपाईँले एकचोटि फिडब्याक दिनु होला कमेन्ट दिनु होला है त अब भयो हामी एकचोटक अब रक लक रोयलहरू हेरौँ न त लक रोयलमा न्यू भनेर के आएको जस्तो माने थिएँ मैले भर्खरै अब हेरौँ एकचोटि लक रोयलमा के छ अनि आफ्नो लास्ट गेम कसँग खेलेको त्यो पनि हेर्नु मिल्दो रहेछ है त कति हामीलाई खेलेको कसमा खेलेको त्यो हेर्नु मिल्दो रहेछ लक रोयलमा जाऔँ है त यो त अस्ति निकालिसकेँ मैले ट्रायलको लागि आएको थियो तिन दिन चार दिनको लागि परेको थियो ओ माई गुड एसियन रोमियो एसियन रोमियो राई रहेछ र मसँग गोल्ड टोकन गोल्ड टोकन कति छ भन्दाखेरि गोल्डन टोकन एक सय एक सय कति एक सय चौवन्न वान फिफ्टी फोर छ मलाई फेरि वान फिफ्टी फोर भइसक्यो एउटा बक्स भइसक्यो मसँग परिरहेको छैन पहिला सिङ्गल सिङ्गल हान्छौँ हामीले सिङ्गल सिङ्गल हानेपछि बल्ल हामीले टेन टेन्टिन हान्यो टेन नि पर्छ कि हेरौँ फर्स्ट टाइम पढ्न सक्छ है त फर्स्ट टाइम पर्छ कतिमा कति पर्छ एकदम त मेरो कति खर्च हुँदो रहेछ यसमा गोल्ड दोकानहरू कति खर्च आउँदो रहेछ गोल्ड एन बाउचर के के छ र त्यस्तो त्यस्तो के रेन चाहिँ बन्डलमा रहेछ ओके यस्तो सर बन्डल हेर्नु नै के के पाउँदो रहेछ हेडको त्यसपछि खुट्टा त्यसपछि लोवर अप्पर टिचर्ट ओके दामी छ ल अब के भन्छ हामीले यो चाहिँ टेन टेनको हान्नु त अब टेन टेनको हान्नु पनि कतिवटा ट्रेनकोमा पाउँदो रहेछ हेरौँ हामीले पनि एउटा परेन न परेन परेन भएन भएन ल मेरो बक्सहरू खोल्छ बक्सर फाल्ने दुईवटा तिनवटा तिनवटा उस पऱ्यो लक उस के गोल्डन बाउजर पऱ्यो परे, एटेनको परेन अरे भाइ पढ्नु अरे प बिसवटा खर्च गरिसकेँ मैले बिस चार चौबिस बिस चार चौबिसवटा पढ्ने रे के हो र हामीलाई मात्र महँगो हो कि क्या यो अब त एक घान्ने हो एक एक घान्ने अब एक परेन एक परेन एक परेन अब पढ न रे त्यसलाई के छ मेरो छ जे जो गर्छ पढ न हो पर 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 टेनकै हान्नुपर्छ क्या टेन बुम परेन हजुर वान म टेन बुम परेन के के हो र एटी टेन परेन लास्ट अरू एन्छु अब परेन अन्त पऱ्यो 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 आई गड यो हो नि तरिका यो हो नि तरिका यसरी पऱ्यो बल्ल हुन्छ एट्टी एटवटा खर्च गर्छ बल्ल पर्ने हो एट्टी एटवटा गोल्डन भाउ खर्च गर्छ बल्ल पऱ्यो भए तरिका हो बन्डल चाहिँ ओपी नै छ कि बन्डल चाहिँ ओपी नै छ दामी छ अरूभन्दा मलाई यसको माथिको टी सर्ट टी सर्टसँग हुन्छ नि हातमा लगाएको ब्रेसलेट त्यो हरि मन परेको कि अनि राम्रो छ मलाई फर्स्टमै आइसक्यो फर्स्टमा एक दुई तिन चार पाँच छ सात आठमा आएछ आठ नम्बरमा आएछ यसको पनि आठवटा मात्र हाल्नेकै हुँदैछ सिङ्गल सिङ्गल आठवटा हाल्नेकै पनि रहेछ दुईवटा बढी खर्च भयो अरे कि ओके <laughs> <laughs> okay, बन्डल आइसकेको छ हामीलाई बन्डल अब लगाएर हेर्ने सकिसकेपछि अरू के के छ हाम्रोमा यो हेरिसकेको छ इन्क्लुबेटर अरे इन्क्लुबेटर क्या ओपी देखेको ओ माई गड ओपी इन्क्लुबेटर अरे खुल्न अरे टाक्ला बस टाक्ला बसले लिने महँगो छ महँगो छ महँगो छ सकिन्न भा सकिन्न ओके ल ड्रेसअप गरौँ देखियो ड्रेसअप गरौँ त कस्तोदेखि रहेछ हाम्रो रोनाल्डो ब्रदरलाई रोनाल्डो ब्रदरलाई भनौँ सिआर सेभेन अब के भन्छ को के अरे करिना कोरिना के छ यस्तै ओके नसानो चिजहरू छ बन्डल अदर्समा जाम त्यसपछि बन्डलमा दुईवटा बन्डल छ होला मसँग एउटा इलाइट पासको बन्डल एउटा चाहिँ यो नयाँ बन्डल दुइटा यी रहेछ न भन्दै इलाइट पासको बन्डल त ठिकै छ पछि खोल्यो अँ यो खोलाउँ न एकचोटि अरे मुनाल भाइको थियौँ रोकन हो रोका खेलाउँला के खेलाउँला गेम खेलाउँला तिम्रोमा वेपनमा के के पऱ्यो अघिको टेम्परेरी परेको छ सबै यो परेको छ सर्ट गर्नुमा के पर्छ यसो छ चाहिँ के छ र ए फार्मस फार्मस बा र ओके जसले पनि लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु है लाइक गरिदिनु सब्सक्राइब गरिदिनु च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु सब्सक्राइब गरेपछि हाम्रो नयाँ भिडियो फेरि हुन्छ अब चाहिँ केही समयलाई हामीले स्टप गरेको त भिडियोहरू आएको छैन हामी के टेक्निकल खराबी र टेक्निकल अब हुन्छ नि लाइक आफ्नो व्यस्तताले गर्दा पनि हामी आउनु सकिरहेको छैनौँ अब चाहिँ हामी कन्टिन्यू भिडियो राख्नेछौँ र तपाईँहरूलाई अझै नयाँ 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 राम्रो राम्रो गेम प्लेहरू अरू भिडियोहरू पनि हेर्नु छ भने चाहिँ हामीलाई सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्ने कसरी म यहाँ देखाइदिइहाल्छु एकछिनमा अनि त्यसरी सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि चाहिँ अनि अब नयाँ भिडियो आउने बित्तिकै तपाईँलाई थाहा था भइहाल्छ अनि बेलायकन दबान चाहिँ नभुल्नु होला पेटको फुटहरू पनि पाए जस्तो भने पेटलाई कति छ त्यत्तिसवटा छ भने चाहिँ पच्चिसवटा ल लेभल अप गर्दा चाहिँ आनन्द फुल लेभल भयो ल अङ्कल तिमी पनि निक्ल बाहिर अब फुल लेभल भयो तिमी पनि ओके <laughs> गिल्ड अहिले भर्खर बनाएको छ हामीले गिल्ड है अब कसैलाई जो गिल्ड जोइन गर्नु छ अनि गिल्डमा आउँदा हुन्छ है गिल्डमा आउँदा हुन्छ मलाई एड गर्ने त्यसपछि मलाई गिल्डमा इन्भाइट गर्नुपर्ने कि त आफ्नो युआड दिने हामीले गिल्डमा इन्टाइट इन्भाइट गरिहाल्छु तपाईँहरूलाई है त लेभल वानको गिल्ड छ अब बर्ड आर्म के भन्छ बर्ड गेमर्सको गिल्ड बिजी आर्मी भनेर गेमर उस छ तपाईँलाई नेम चेन्ज गर्नुपर्ने हुन्छ है त एकचोटि बन्डल खोलिसकेको छु मैले बन्डल खोलिसकेको छु एकचोटि लगाएर हेरौँ केही कस्तो छ फुल बन्डल लगाएर हेरौँ दामी छ दामी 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 रोनाल्डो बरुलाई जस्तो कपडा पनि राम्रो देखिन्छ कहाँ अनि छिमकान्डिगि भइरहेछ मेरो ओके एभ्री वान सबैजनाले के भन्छ भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच र भिडियो अझै एक एक दुई एक डेढ मिनट लम्बिन्छ होला किनभने अब अलिअलि हेरौँ न के के क्यारेक्टर छ कतिसम्म के के गर्नुपर्ने छ मलाई है त्यसपछि चाहिँ हामी भिडियोलाई इन्ड गर्छौँ अनि त्यसपछि ए ए क्याटेस स्लोटमा केही छैन त्यस्तो अब केही चाहिँ केही निकालाई आएको मात्र रहेछ नि त्यस्तो छैन अब त्यस्तै भिडियो आजलाई यतिलाई एनिट गरौँ होइन अनि थ्याङ्क यू सो सर यू सो मच फर एभ्री वान है लाइक सेयर सब्सक्राइब गरिदिनु होला